नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत विन्डो 11 मा रहेको एउटा फिचरको बारेमा जानकारी दिन गइरहेको छु। आफ्नो ल्यापटप अथवा डेस्कटपमा विन्डो इन्स्टल गर्नु भएको छ 11 भन्देखि तपाईले आफ्नो फोनलाई आफ्नो डेस्कटप अथवा ल्यापटपसँग कनेक्ट गरेर राख्न सक्नुहुन्छ र कनेक्ट गर्नको लागि चाहिँ दुवैमा इन्टरनेटको आवश्यकता चाहिँ हुन्छ। मतलब तपाईको यदि डेस्कटप हो भने पनि त्यसमा इन्टरनेट चलिरहेको हुनुपर्ने हुन्छ र तपाईको मोबाइलमा त अवश्य नै इन्टरनेट चलिरहेको हुनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको मोबाइल र तपाईको डेस्कटप अथवा कम्प्युटर एक आपसमा कनेक्ट हुनेछ र तपाईले आफ्नो मोबाइलको सबै इन्फर्मेसनहरु तपाईले आफ्नो डेस्कटप अथवा ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले कलको नोटिफिकेसन देखि लिएर त्यहीबाट कल गर्न पनि सक्नुहुनेछ। साथै त्यहीबाट एसएमएस को रिप्लाई दिन सक्नुहुन्छ, एसएमएस हेर्नुको साथसाथै र त्यसैगरी तपाईले त्यहीँनिर ग्यालेरीलाई एक्सेस गर्न पनि सक्नुहुन्छ, आफ्नो मोबाइलको ग्यालेरीलाई। ल्यापटप अथवा डेस्कटप चलाइरहेको बेलामा आफ्नो मोबाइललाई बेला-बेलामा हेर्ने झन्झट पनि हराएर गयो। तपाईले एकचोटी कनेक्ट गरिसकेपछि दुबारा कनेक्ट गर्न पर्दैन। तपाईले जस्ट आफ्नो ल्यापटप अथवा डेस्कटप खोल्नुस्, तपाईको मोबाइलमा इन्टरनेट कनेक्टेड हुन दिनुस् र साथै आफ्नो ल्यापटप अथवा डेस्कटपमा पनि इन्टरनेट कनेक्ट हुन दिनुस्। त्यसपछि तपाईको मोबाइल अटोमेटिकली कनेक्ट हुनेछ। कल गर्नको लागि चाहिँ तपाईको डेस्कटप अथवा ल्यापटपमा ब्लुटुथ हुनुपर्ने हुन्छ, किनकि ब्लुटुथको मार्फत नै कनेक्ट भइसकेपछि बल्ल कल गर्न मिल्छ। यदि ब्लुटुथ छैन भन्दाखेरि अरु कामहरु त गर्न मिल्यो तर कल गर्न चाहिँ मिल्दैन। धेरै जस्तो डेस्कटपहरुमा ब्लुटुथ हुँदैन। ब्लुटुथको लागि छुट्टै एक्स्ट्रा डिभाइसहरु पाउँछ। त्यो यदि कनेक्ट गर्नु भएको छ र तपाईको डेस्कटपमा ब्लुटुथ पनि चल्छ भन्दाखेरि मजाले तपाईले कल गर्न पनि सक्नुहुनेछ। हैन भन्दाखेरि त ल्यापटपमा त प्राय हुन्छ नै। आउनुस् अगाडि भिडियोमा हेरौँ आफ्नो ल्यापटप अथवा डेस्कटपमा विन्डो 11 छ भन्देखि आफ्नो मोबाइललाई कसरी कनेक्ट गर्ने र कनेक्ट गरिसकेपछि के कुराहरुलाई चलाउन मिल्छ त त्यो कुरालाई जानौ र सिकौं। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा जानुस्। मोबाइलमा प्ले स्टोरमा गएर यहाँनिर एउटा एप सर्च गर्नुस्, योर फोन भनेर। पहिलो एप आउँछ योर फोन कम्पेनियन भनेर। यसलाई इन्स्टल गर्नुस्। यसलाई इन्स्टल गरिसकेपछि यो एपलाई ओपन गर्नुस्। यसलाई ओपन गरिसकेपछि यतिकै छाड्नुस् यसलाई। अब तपाई यता आफ्नो डेस्कटप अथवा ल्यापटपतिर आउनुस्। यहाँनिर चाहिँ तपाईले योर फोन भन्ने एपलाई खोल्न पर्ने हुन्छ, जुन कि अलरेडी इन्स्टल हुन्छ। यो चाहिँ तपाईले यहाँनिर अल एपमा गएर तलपट्टि तपाईले यो एप देख्न सक्नुहुन्छ, योर फोन भनेर लेखिएको छ। जस्ट यसलाई ओपन गर्नुस्। यसलाई ओपन गरिसकेपछि यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर चेक मार्क लगाएर पेयर विथ क्यूआर कोड लेखेको ठाउँमा क्लिक गर्नुस्। यसमा क्लिक गर्ने बित्तिकै एउटा सानो विन्डो पपअप हुन्छ र यहाँनिर एउटा क्यूआर कोड देखिनेछ। अब फेरि यता आफ्नो मोबाइलमा आउनुस्। मोबाइलमा आइसकेपछि यहाँनिर लिंक योर फोन एन्ड पीसी भनेर जुन लेखिएको छ पहिलो अप्सन, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो कम्प्युटरको त्यो क्यूआर कोडलाई स्क्यान गर्नुस्। स्क्यान गरिसकेको छ। जस्ट अब फोनमा डनमा क्लिक गर्नुस् र कम्प्युटरमा नि हेर्न सक्नुहुन्छ तपाईको यहाँनिर युआर अल सेट भनेको छ। जस्ट यहाँनिर कन्टिन्यू गरिदिनुस् र कम्प्युटरमा फेरि गेट स्टार्टेड र यहाँनिर केहीहरु आएको छ, यो चाहिँ अहिलेलाई छाड्दिम, स्किप गर्दिम, डन। यति गरिसकेपछि अब कम्प्युटरमा मेरो सबै फोनको इन्फर्मेसन आइसकेको छ र म फोनलाई चाहिँ अब चलाउँदिन। अब फोनको काम छैन, जे छ अब कम्प्युटरमा छ। अब कम्प्युटरमा तपाईले यहाँनिर गर्न सकिने चीजहरु तपाईलाई म देखाउँछु। सबैभन्दा माथि तपाईको फोनको विवरण, मेरो फोन कुन हो, ग्यालेक्सी S8 प्लस र मेरो मोबाइलमा रहेको टावर र त्यसैगरी ब्याट्री पर्सेन्टेज र यहाँनिर ग्रीनमा कनेक्टेड भनेको छ। त्यसैको तल डु नट डिस्टर्ब पनि छ। यहीबाट डु नट डिस्टर्ब पनि अन गर्न सक्नुहुनेछ र त्यसैगरी अर्को सेकेन्ड अप्सन ब्लुटुथ लाई अन अफ पनि यहीबाट गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईको फोन यदि साइलेन्टमा छ भन्देखि भोल्युममा र भोल्युममा छ भन्देखि साइलेन्टमा गर्न पनि यहीबाट सक्नुहुन्छ। साथै तपाईको फोनमा रहेको म्युजिकलाई पनि तपाईले यहीबाट अन अफ गर्न पनि सक्नुहुनेछ। तलपट्टि केही अप्सनहरु छन्, जुन कि पहिलो अप्सन नोटिफिकेसन। तपाईको मोबाइलमा जति पनि नोटिफिकेसनहरु आउँछ त्यो सबै नोटिफिकेसनहरु चाहिँ यहाँनिर तपाईलाई शो हुनेछ र त्यसैगरी दोस्रो अप्सन मेसेज। तपाईको मोबाइलमा जति पनि मेसेजहरु आउँछ त्यो मेसेजहरु यहाँनिर शो हुन्छ। त्यो मेसेजलाई तपाईले यहाँबाट रिड गर्न पनि सक्नुहुन्छ र साथै तपाईले कसैलाई मेसेज गर्न चाहनुहुन्छ भनेदेखि न्यू मेसेजमा क्लिक गरेर टु मा तपाईले त्यो व्यक्तिलाई सिलेक्ट गरेर तपाईले मेसेज यहीबाट सेन्ड गर्न पनि सक्नुहुनेछ। र तेस्रो नम्बरमा रहेको छ फोटोज। फोटोजमा चाहिँ तपाईको मोबाइलमा रहेको ग्यालेरीमा रहेको सबै फोटोहरु तपाईले यहीबाट हेर्न पनि सक्नुहुनेछ। चौथो नम्बरमा रहेको छ कल। यो कलको लागि चाहिँ मेरो डेस्कटपमा ब्लुटुथ नभएको हुनाले यो म सब गर्न सकिन। तपाईको डेस्कटप अथवा ल्यापटपमा ब्लुटुथ छ भन्देखि चाहिँ तपाईले ब्लुटुथबाट कनेक्ट गरेर फोन गर्न पनि सक्नुहुनेछ। पाँचौं नम्बरमा रहेको छ कन्ट्याक्ट, जुन कि मेरो मोबाइल फोनमा रहेको जति पनि कन्ट्याक्टहरु छन् त्यो सबै कन्ट्याक्टहरुलाई मैले यहीबाट हेर्न पनि सक्छु र साथै तिनीहरुलाई मेसेज र कल गर्न पनि यहीबाट सक्छु। विन्डो 11 इन्स्टल गर्नु भएको छ भन्देखि तपाईले आफ्नो डेस्कटप अथवा ल्यापटपमा यसरी नै आफ्नो मोबाइललाई कनेक्ट गरेर आफ्नो मोबाइलको केही नोटिफिकेसनहरु आफ्नो डेस्कटप अथवा ल्यापटपमै प्राप्त गर्नुको साथसाथै मजाले चलाउन पनि सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भन्देखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला।
जय नेपाल, बबाई।